कुरा सोल्टिनेहरू, अनि खुलीको याद आइरहेछ नि होइन। अब चाहिँ तपाईँहरू यसरी टुङ्गा परेर नहेरिकन उटपटाङ सिरियल सुरु भइसकेको छ, थपको सिरियल हेर्नुहोस्। अब सिरियलै सिरियलको भिडमा यो उटपटाङ पनि पुरा भिडन्त गर्न आइरहेको छ होइन। यो सिरियललाई पनि हेरेर खुइलीलाई जसरी माया, जतिले माया, जहाँ जहाँबाट माया गर्नुभएको छ, यो उटपटाङलाई पनि त्यही त्यहीँबाट सबैले धेरै माया गरिदिनुहोस् होइन। अनि के कस्तो लाग्छ यो सिरियल टक्क तल कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु। कमेन्ट पनि यस्तो तरिकाको गरिदिनु होइन, जस्तो सिरियल त्यस्तै क्या, उटपटाङ खालको कमेन्ट गरिदिनु न टन्टै साथ। सगोन एन्टरटेनमेन्ट, सुख दुःखको साथी। सबै मिलाउनु भयो भने चाहिँ केही पनि गरेको रहेन रहेछ, ग्यास पनि हालेको छैन, कहाँ गइसक्यो नि? अरे केही पनि छैन। झ्याउरी झ्याउरी घरमा छैन कि क्या हो, कहाँ गइछ? अयो तेरिका, घरमा यसो काम गरेर बस्नु भनेको त केही काम छैन, अब बुढो मान्छे के। झ्याउरी झ्याउरी ल, यो गोठमा पनि पो रहेन रहेछ त, कहाँ गइछ? त्यत्रो ढोड काटेर आएको दुईजना मिलेर यसो लिन जाउँ भनेको त यो पनि रहेछ, कहाँ गइसक्यो नि? बुढो मान्छे के गरौँ, अब एक्लै भए पनि जानै पर्ने भयो ल। तेरि कहाँ गइसक्यो नि, कतातिर डुल्दैसक्यो नि, कस्तो यो चाहिँ। हामी त यस्तै त हो नि ब्रो, ए तैँले मसँग साँच्ची नै खोजेको हो, साँच्ची नै खोजेको भने त ठिकै छ, नत्र यो रिठे आसङलाई माजा गरेको जो गरेको कमेडी गरेको चाहिँ बिल्कुलै मन पर्दैन नि फेरि। भुलेर पनि यो रिठे बोससँग मजाक गर्ने कोसिस नगर्नु होला, कुरो उयो बुझे भइगयो कि कसो बस जाउँ होला। अब मेरो असिस्टेन्टले भनेको कुरो त क्लियरली बुझ्यो होला नि, हुन्छ त ल। कहाँ हिँडेको मान्छे के कुरामा अल्झाइदिन्छ, फुच्चेहरू पनि ल्याङल्याङ गर्छ यार। आउँदै लेट हो तिमीलाई गोर त लाग्छ नि, अचानक किन सुन्नु मलाई त्यस्तो ठाउँ भेट्नु बोला बोला बोला। अब मैले तिमीलाई भेट्दा नि कारण छैन भयो होइन, कति नखो लानी त भनेको त हो नि, के गर्नु तिमीलाई थाहा छँदैछ नि, हस्पिटल टेक्न साथ हस्पिटलको बिल उठ्छ, आउँछ एक सुगा छैन, आफ्नो भन्ने कोही छैन, कसले दिन्छ र मलाई पैसा? त्यस्तो भनेर हुन्छ त्यो त्यस्तो भनेर हुन्छ, म छैन म छैन म छैन त्यो मरेको छु मरेको छु भन्नु कच्चा कच्चा। अब कति भन्नु, त्यस्तै 5-7 हजार भए हुन्छ। एक दुई तिन चार पाँच छ सात, ठ्याक्कै सात रहेछ, त्यो लिउँ अहिलेलाई यति है, पछि फेरि के भयो म हेर्छु। थ्याङ्क यू, वेलकम, यु आर सो स्विट।
आधी घन्टा लेट भइसक्यो अब उता फुत्किन्छ फुत्किन्छ मेरो मतलब डाक्टर हस्पिटलमा निस्किन्छ ल ल अब म जान्छु ल आमालाई हस्पिटल लानु पर्ने एकदम हतार भइसक्यो म गएँ ल एकछिन म हस्पिटल लानु पर्ने छ एकछिन बस ल बाई थ्याङ्क यू एकछिन एकै सेकेन्ड मात्र बस्थे पनि हुन्छ तिमीसँग को रिसाउँछ र अनि घरमा चाहिँ के काम थियो हेर न आमा बिरामी भएको तिन दिन भइसक्यो घरमा कोही थिएन अनि अनि तिन दिनदेखि बिरामी हुँदा हस्पिटल लैनौ त आमालाई अनि थाहा छ त तिमीलाई हस्पिटल लान के चाहिन्छ भनेर आफूसँग यहाँ एक सुखा छैन अनि के गर्नु त मैले यो टुल के हुन्छ कुनै चिन्ता गर्नु पर्दैन तिमी ल भन कति चाहियो तिमीलाई यति लाग्छ कसरी भन अब उपचार गर्न त 5-10 हजार त यस्तो लाग्ला नि त मेरो टुलको मामा रोजर तिमीलाई साँच्चै के माया गर्छौ सोल्टिना पनि कुनै डाउट मैले माया गर्ने भनेको त सिर्फ तिमीलाई मात्रै हो बुझ्यौ रोजी म आफूले आफूलाई त्यति माया गर्दिनँ होला रोजी जति म तिमीलाई गर्छु हो त्यति धेरै माया गर्छु मलाई अब त विश्वास भयो होला नि रोजी आखा तिमीले विश्वास भयो नि अब त सोल्टिना यो मेरो फुपूको छोरी जस्तो छ कहाँबाट आएछ म भेटेर आउँछु बस्दै गर ल कहाँ होला कति खोजिसके भेट्दिन त पक्न कहाँ हुम्केर जान्छस् हेलो अनि सोल्टिना यो गाउँमा त पुरा नयाँ देखेको छु नि त मैले कहाँबाट आउनुभयो म नयाँ नै हो सहरबाट आएको ओ यो गाउँको लागि नयाँ आउनु भएको रहेछ गाउँमा यस्ता फुच्चेहरू टन्नै छन् तिनीहरूबाट चाहिँ अलिक जोगिनु पर्छ है म छु त्यसको लागि मिस्टर डोजर छ त्यसको टेन्सन लिनु पर्दैन बुझ्यो नि सोल्टिना त्यस्ता धेरै हुन्छन् कि प्रब्लम दिनेहरू म यही गाउँको मान्छे हो टेन्सन लिनु पर्दैन बुझ्यो नि सोल्टिना म एक्लै छु भने यो गाउँमा सबैजना रिट्छु जस्तो छ क्या हो त्यो रिट्छुलाई भेटौँ न मात्रै त्यसको म रगत पिउँछु भेटेर आयौ ल किन नभेट्नु नि हो सोल्टिना पुरा फुपूको छोरी नै रहेछ के भेटेर आए राम्रो भयो यता हेर त यो आँखामा के भएको नि लु यो आँखामा आँखामा के भयो भन्दा त्यो फुपूको छोरी धेरै पछि भेट्यो के अनि अब धेरै पछि भेटघाट भएको रुँदा रुँदा गर्नु थाल्यो ऊ पनि रोयो म पनि रोएँ रुँदा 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 पुरै आँखै रातो भइदिएछ के हो रहेछ नि त अब बुहारी भनेको छोरी समान रहेछ होइन छोरीको मन चाहिँ ठुलो रहेछ अब भाइ पनि अट्ने होइन अब गाउँको सबैजना केटाहरू पनि अट्ने रहेछ ल ल बेस्ट होइन राम्रो किन इमर्जेन्सी बोलाएको मलाई गुइँथे हेर न मेरो ब्यागको आमा बिरामी भएको तिन दिन भइसक्यो हस्पिटल लानुपर्ने आफूसँग एक सुखा छैन कोहीसँग मागु भने आफ्नो कोही पनि छैन के गर्नु कति चाहिन्छ मलाई भन न यो भ्याकुर छँदैछ नि त्यही 6-7 हजार मात्र त हो नि होइन